बुक अहिले बन्द छ कि भरे ओ त्यो त बिर्सिनु भएन नि बरु दाल नदिनु भएन यो त एकदम इम्पोर्टेन्टमा यो चाहिँ एकदम इम्पोर्टेन्ट करेला चाहिँ बरु मासु खान्न म करेला राखेँ भने करेला चाहिँ थरीको धेरै हो दिने हो करेला एक प्लान्ट आलु गुन्द्रुकको अचार अमिर्से गुड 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 अन्डा दाल गुड खोर्सानीको पात वाला अमिलो पहिलोचोटि खानेको खोर्सानीको पात हो यहाँ रहेछ खोर्सानीको पात हो नयाँ खालको दालको सब्जी म चेक गर्छु अहिले तिमीहरू खाना खाइसके ब्रेकै हो ब्रेक बस्छ 30 मिनट जति ब्रेक 30 मिनट ब्रेक तातो तातो आमामा कति धेरै भात त भात त भात त कति धेरै श्यामलाई चाहिँ अलिक थप्नु पऱ्यो हो सर यो त पहिले थपेको भात छ पहिले थपेको नि थपौँ है थपौँ नै सर पहिला टन्नै थपेको यहाँ सुरुमा देख्नु भयो ल तातो तातो छ यहाँ एकछिन श्यामको छेउमा राखिदिनु श्याम थप्दै खानु है अब कसले खानु बासी हुन्छ यार भरे बासी खा हामीले खानुपर्छ अनि अलिकति लप्सीको घेडा हाल्नुपर्छ हिजो नभ्याएर हाम्रो श्याम र अब मेरो चाहिँ अब खाना खुवाइ चल्दैछ केको तरकारी खानुपर्छ को अन्त अनि के केको हो भेन्टा आलु पनि नचिने भेन्टा आलु तिते गरेर अन्डा छ मलाई चाहिँ उहाँलाई चाहिँ छैन छ उहाँ पाक्दैछ त्यहाँ नपाके भएर हजुर यो एकछिन अन्डा साथीभाइ हो हाम्रो श्यामले हो दिने अन्त दिनु पऱ्यो नि उमेर समेर भोलिपर्सि चपाउन सकिँदैन सुगर लागेर गुले खानु हुँदैन रे है प्रेसर भएपछि चिलो खानु हुँदैन भन्छन् है अनि के भएपछि के खानु हुँदैन चामल खानु हुँदैन यो खानु हुँदैन त्यो खानु हुँदैन त्यही भएर अहिले हुने बेलामा दिने भोलिपर्सि सम्झिने सम्झिने गुड ल श्यामलाई दही पर्दैन अब चाहिँ भात पनि दही पनि दही पनि सुमिसाएर खाउँ खानुपर्छ दही यो बिचमा राखौँ अनि ऊ दिनु चम्ची दिनु यहाँ नै प्रशस्त छ प्रशस्तै के हो सर्क्यो त नै पानी दिउँ भाइ पर्दैन होला अघि टन्नै भनिहाल्छ ए यो क्यामरामेन चेन्ज हुने वा कोक 3 ग्लास सर्बत 3 ग्लास पानी 1 ग्लास गर्छ 7-8 ग्राम पानी चाहिँ पियो भने चिसो पनि पिउनु भयो रेसमले पनि उहाँले पिउनु भएन म त कहाँ चिसो हुन्छ म के पिएँ तपाईँको तातो पानी हुन्छ म लिन्छु यो यसरी भातमा पिसाएर खाँदाखेरि चिसो पर्छ त्यो सर्टै पारिदिनु नि त्यो दही ल खाइदिनु न एकचोटि मिसाएर हुन्छ मलाई तातो भातसँगै खाने हाल अलिकति भात हालिदिनु नि भात हालिदिन्छ यो बिग्रिन्छ नि यो भात हामीले नखाएपछि त यो चौथो खाएको त्यस्तो चौथो
गाडीमा हल्लाएर कहाँ टोल लिएर चाउँछ भयो सर त्योभन्दा चाहिँ थपाउँछ हेर्नु त यति मात्रै छ होइन सर यो धेरै नै हुन्छ अलिक गाह्रो छ बहुत थपाउँला दुई चोटि दहीसँग खाने तपाईँ हाल्नु दहीसँग हाल्नु ठिक छ हाल्नु छ नि यार जमानमा के भयो भोक लाग्यो यति बेला चाहिँ एकदम भोक लाग्छ कि मलाई यति बेला चाहिँ खान मन लाग्छ यो बिहान आनन्दले भेन्टा ल्याएको थियो टिपेर त्यही पकाएको भेन्टा त मैले नि ल्याएको थिएँ त्यो डल्ली हामीले ल्याएको भेन्टा चाहिँ पकायो अनि अर्को पनि पकायो भोक लागेर यति बेला चाहिँ एकदम भोक हो यति बेला चाहिँ रुच्छ फेरि भोक पेस्मारी लाग म त खानाको खाने टाइम कटेपछि शरीरै थुरथुरथुरथुर दिनु नरम छ पानी बेसी हालेर भात चाहिँ नरम छ पानी चाहिँ कडा भएर तात तातोमा न यस्तिकै नरम खाएछ ठिकै हो है सेला बेसी काम छैन भात भात त नरम छ पहिले चाहिँ होइन सेला बेसी फेरि त्यही राम्रो हुँदैन ल चामल मुकबाङ अन्डा मुकबाङ दहीसँग हालेर खाएको चाहिँ मैले पहिलोचोटि भात दही छुटेर खाइन्छ च्याख्लासँग क्या मिठो हुन्छ भाइ मही दहीसँग च्याख्ला यो भातसँग मिसायो भने तात चिसो हुँदैन फसल गर्दैन तपाईँले पसिना आयो भाइलाई तात तातो भात खाएर अहिले गर्मी पनि हुन्छ त्यो बाले त्यहाँ पसाएर धेरै गर्मी नि कसरी बस्नु भएको थियो जानु त सिट थियो आउँदा यहाँ त सिधै सिट गाह्रो भयो घर त यहाँ सिट परेको पर्खेरमा गाह्रो चाहिँ भएन है होइन बस ऊ त गाह्रो भएन गाह्रो खानु नि रहेछ तपाईँ खानुहोस् चप्पमा आयो भने मलाई पुग्यो जुवार पटार गर्नै खानु अरू पनि छ कि सकिएन होइन अघि ल्याएको छ उसले बसन्तले बिहान ल्याएको दही एकदम खान्छ नि स्कुलमा नि हामी दही दुई दुई चम्चा खान्छौँ थोर थोरै पाक्छौँ गुलियो मही आयो गुलियो मही भन्दा यस्तै अमिलो खाएको चाहिँ एकदम शरीरलाई राम्रो भयो सुगर प्रेसर अनि यो उहरूलाई चाहिँ राम्रो होइन गुलियो त त्यो के अरे अचारको स्थिति कस्तो छ खानु ठिक छ सर एकदम मिठो खरेर हजुर मैले त खाएँ नि आधी खाएँ नि कम खाएँ भातहरू खानु हुन्छ योभन्दा बढी भात चाहिँ जाँदैन दही चाहिँ खाउँला दही पिजिस गर्नु यो त अलिक दुईचोटि खाने मुखबान भन्छ कि हामीले हेर्नु तपाईँभन्दा पछि आएर रहेछ खाइसक्नु भयो कति छिटो खानुहुन्छ कि उहाँ त हिजो सुगर चिटो खाने हुन्छ अघि पनि भाइ पहिले प्रतियोगितामा पनि पकाडि नै हुनुभएको थियो त्यहाँ छ भने अलिकति छोडेर पत्ता खाइदिनु दाल पनि छ है त्यो दाल खाइसक्नु दाल चाहिँ पिउँछ नै मलाई पुग्यो एकदम पुग्यो अब पेट फुल भयो धन्यवाद खानु भएन यो खाइदिनै पऱ्यो नि अघि मलाई ट्याक्क टाइट हुने थाहा हुन्छ त्यो आनन्द हुन्छ त्यति भएपछि त्योभन्दा बढी चाहिँ फेरि एक चम्चा नै खाँदैन त्यो खाएपछि त्यो खाएको पनि नमिठो भएर आउँछ क्या खाँदो लाजो सुन्नु पर्छ त्यो खाने बेला नमिठो नमिठो कुरा नगरे मिठो हुन्छ भनौँ यो त धेरै दाल चिया पनि खानु न मलाई त पुग्यो त्यो सुक्खा भयो मलाई यति छ चाहिने भन्दा मलाई बढी भो दही मलाई त पुग्यो अब यो कति छ म चेक गर्छु श्यामले म त अहिले नसम्म यति धेरै छ नि ल ल राख्नु नि त राख्नु यो खाइसकिँदैन ल ल सरदिन भरे तरकारी मात्रै बनाएर भाइ अँ त्यति दालले त के पुग्थ्यो नि दाल खानुहुन्छ उहाँहरू त्यसो भए चाहिँ थपेर पनि खानुहुन्छ त त्यति दाल त यस्तो एक्लैले खाइसक्छ ल सर ल कडा कसो गर्नुपर्छ हुन्छ ल मैले आज चुटी दिएँ एकदम भोक लागेको थियो नि त धेरै भोक लागेर
गरिदिनु नि ढक ढक गरिदिनु न माथि पछाडि हो त्यहाँ हो त्यहाँ बिस्तारै त्यो सासको नलीमा गयो भने त्यसो हुन्छ खानु अनि पछि बिस्तारै खोकी निस्किन्छ कसरी बोल्दा बोल्दै खायो भने त्यस्तो हुन्छ क्या ल सर पनि मुखबाङ सक्यो क्या ल कति मिनटमा खाइसक्यो हामीले 10 मिनट 30 सेकेन्ड ल थ्याङ्क यू गुड बाई